हेलो एभ्रीबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 4 भेक्टर्स अन्तर्गतको भेक्टर च्याप्टरमा छौं। आजको यस भिडियोमा हामी भेक्टर च्याप्टरको अन्तिम एक्जाम्पल सल्भ गर्न आइछौं। ढिला नगरी आजको टपिकमा अगाडि बढौं। हेरौं त हामीलाई आजको एक्जाम्पलमा के दिएको छ त भन्दाखेरि एक्जामिन वेदर द पोइन्ट्स विथ फलोइङ पोजिसन भेक्टर्स आर कोलिनियर अर नट। तीनटा पोइन्ट जसको पोजिसन भेक्टर चाहिँ के छ रे गिवन छ रे तिनीहरु चाहिँ कोलिनियर छ कि छैन भनेर हामीले देखाउनु पर्यो। भन्छ हेरौं त यो भन्दा अघिल्लो एक्जाम्पलमा हामीले के भनेका थियौं त x कोअर्डिनेट र y कोअर्डिनेट मात्र दिएको पोइन्टहरुको लागि हामीले अर्कै तरिकाले कोलिनियर प्रुभ गरेका थियौं। तर यहाँ त हेरौं त हामीलाई 3D स्पेसमा दिएको छ। भन्छ यो कन्डिसनमा हामीले के गर्ने त हामीले यो भन्दा अघिल्लो भिडियोमा पनि चर्चा गरेका थियौं। के गर्न मिल्छ त भन्दाखेरि अल्फा टाइम्स a भेक्टर प्लस बीटा टाइम्स b भेक्टर प्लस गामा टाइम्स c भेक्टर इक्वल्स टु 0 प्रुभ गरेर अल्फा प्लस बीटा प्लस गामा इक्वल्स टु 0 पनि प्रुभ गर्नुपर्छ। सोलुसन गिवन पोइन्ट्स आर कोलिनियर इफ एन्ड ओन्ली इफ, जसलाई हामी IFF भनेर पनि लेख्छौं। यसको अर्थ के हो त इफ एन्ड ओन्ली इफ हो अल्फा टाइम्स a भेक्टर प्लस बीटा टाइम्स b भेक्टर प्लस गामा टाइम्स c भेक्टर इक्वल्स टु 0 एन्ड अल्फा प्लस बीटा प्लस गामा इक्वल्स टु 0। यसलाई हामी इक्वेसन नम्बर 1 भनौं, यसलाई हामी इक्वेसन नम्बर 2 भनौं। अब हेरौं त फ्रम 1 अल्फा टाइम्स a को भ्यालु के छ त हामीसँग भन्दाखेरि i भेक्टर माइनस 2j भेक्टर प्लस k भेक्टर प्लस बीटा टाइम्स b भेक्टरको हामीसँग के छ त 2i भेक्टर प्लस j भेक्टर माइनस k भेक्टर प्लस गामा टाइम्स 7i भेक्टर माइनस 4j भेक्टर प्लस k भेक्टर इक्वल्स टु 0। 1 बाट हामीले यो ल्यायौं। अब हेरौं त अल्फाले भित्र सबैलाई मल्टिप्लाई गर्दाखेरि i र i को कमन लियौं भने हामीले के हुन्छ त अल्फा प्लस 2 बीटा प्लस 7 गामा टाइम्स i भेक्टर। हेरौं त अल्फाले i लाई मल्टिप्लाई गर्दाखेरि अल्फा i, बीटाले i लाई मल्टिप्लाई गर्दाखेरि 2 बीटा, गामाले i लाई मल्टिप्लाई गर्दाखेरि 7 गामा हुन्छ। भन्छ अल्फा प्लस 2 बीटा प्लस 7 गामा। त्यसैगरी प्लस हेरौं त j वालामा माइनस 2 अल्फा, त्यसैगरी प्लस बीटा, त्यसैगरी माइनस 4 गामा टाइम्स के भयो त j भेक्टर। त्यसैगरी प्लस अल्फा माइनस बीटा प्लस गामा टाइम्स k भेक्टर इक्वल्स टु 0। यो भयो हाम्रो i, j र k मा कमन लिएपछि बाँकी। अब हेरौं त i, j र k भेक्टर त एकअर्कासँग के छैनन् त कोलिनियर छैनन्, परपेन्डिकुलर छन् यिनीहरु भनेपछि यिनीहरु के हुन्छन् त एकअर्कासँग लिनियरली इन्डिपेन्डेन्ट हुन्छन्। भन्नुको अर्थ के हो त i को कोएफिसिएन्ट, j को कोएफिसिएन्ट र k को कोएफिसिएन्ट बराबरी के सँग हुनुपर्छ त 0 सँग। भनेपछि सिन्स i भेक्टर, j भेक्टर एन्ड k भेक्टर आर लिनियरली इन्डिपेन्डेन्ट, के भयो त अल्फा प्लस 2 बीटा प्लस 7 गामा इक्वल्स टु 0। यसलाई हामी इक्वेसन नम्बर 3 भनौं। त्यसैगरी माइनस 2 अल्फा प्लस बीटा माइनस 4 गामा इक्वल्स टु 0। यसलाई हामी इक्वेसन नम्बर 4 भनौं। त्यसैगरी अल्फा माइनस बीटा प्लस गामा इक्वल्स टु 0। यसलाई हामी इक्वेसन नम्बर 5 भनौं। अब हेरौं त हामीसँग तीनटा भेरिएबल छ र तीनटा इक्वेसन छ भने हामीले सल्भ गर्न सकिहाल्छौं। यो सल्भ गर्नलाई हामी म्याट्रिक्स मेथड युज गरौँ। बाइ अप्लाइङ म्याट्रिक्स मेथड हामीले के लेख्न पाउँछौं त भन्दाखेरि सबैको कोएफिसिएन्ट एक ठाउँमा लेख्न सक्छौं 1 2 7। हेरौं त अल्फाको 1, बीटाको 2 र गामाको 7। त्यसैगरी के भयो त -2 1 -4। त्यसैगरी के भयो त 1 -1 र 1। अब यतापट्टि के बाँकी भयो त अल्फा, बीटा र गामा इक्वल्स टु के भयो त हेरौं यतापट्टि हामीसँग 0 0 0। अब यसलाई हामीले के भन्यौ रे भन्दाखेरि यति भेक्टरलाई, यति म्याट्रिक्सलाई A म्याट्रिक्स भन्यौ रे, यति म्याट्रिक्सलाई X म्याट्रिक्स भन्यौ रे र यति म्याट्रिक्सलाई O म्याट्रिक्स भन्यौ रे। अब हेरौं त यसबाट हामीले के गर्न सक्छौं त भन्दाखेरि X म्याट्रिक्स इक्वल्स टु A म्याट्रिक्स को इन्भर्स टाइम्स O म्याट्रिक्स गर्न सक्छौं।
भनेपछि के निकाल्नु पर्यो त हामीले ए म्याट्रिक्सको भ्यालु निकाल्नु पर्यो। त्यसको लागि सुरुमा हामीले के गर्नुपर्छ त हेरौँ, ए म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्नुपर्छ। हेरौँ त के एलिमेन्ट छ त यहाँ 1 2 7 -2 1 -4 1 -1 1 इक्वल्स टु। हेरौँ त अब 3 × 3 म्याट्रिक्सको डिटर्मिनेन्ट कसरी निकाल्ने भनेर हामीले अगाडि म्याट्रिक्स च्याप्टरमा पनि पढिसकेका छौँ। रो र कोलम मध्ये हामीले कुनै पनि रो कुनै पनि कोलम लिन सक्छौँ। हामी यहाँ चाहिँ फर्स्ट रो लियौँ। हेरौँ त फर्स्ट एलिमेन्ट हामीसँग 1 छ, 1 को प्लेस भ्यालु पोजिटिभ हुन्छ किनकि फर्स्ट एलिमेन्ट हो। त्यस पछाडि मल्टिप्लाई बाई त्यसको रो र त्यसको कोलम छोडेर 1 - 4 - 1 1 1 - 4 - 1 1। त्यसै गरी दोस्रो एलिमेन्ट के छ हामीसँग 2, त्यसको प्लेस भ्यालु नेगेटिभ हुन्छ भनेपछि -2, त्यसको कोलम र त्यसको रो छोडेर -2 - 4 1 1 -2 - 4 1 1 प्लस 7 टाइम्स। हेरौँ त यसको कोलम र यसको रो छोडेर -2 1 1 - 1 -2 1 1 -1। ल हेरौँ त अब यहाँ के हुन्छ त भन्दाखेरि 1 × 1 × 1 माइनस -1 × -4 4 1 - 4 -3। त्यसै गरी -2 × 1 -2 माइनस 1 × -4 तर माइनसले गर्दाखेरि के हुन्छ +4 हुन्छ भनेपछि 4 - 2 कति हुन्छ त 2 हुन्छ। प्लस 7 × -2 × -1 2 -1 × 1 1 2 - 1 1 यति हुन्छ इक्वल्स टु। हेरौँ त कति हुन्छ त -3 -4 -7 + 7 0 हुन्छ। भनेपछि ए म्याट्रिक्सको डिटर्मिनेन्ट के हुँदो रहेछ त 0 हुँदो रहेछ। त्यसको अर्थ के भयो त ए म्याट्रिक्स चाहिँ सिंगुलर म्याट्रिक्स हो। सिंगुलर म्याट्रिक्सको के हुँदैन त इन्भर्स एक्जिस्ट गर्दैन। भनेपछि हामीले यो इक्वेसनमा के रहेछ त यसको इन्भर्स निकाल्न नसक्ने रहेछौँ। हेन्स ए इन्भर्स डज नट एक्जिस्ट। ए इन्भर्स एक्जिस्ट गर्न सक्दैन। त्यसको अर्थ के भयो त भन्दाखेरि हेरौँ त यो इक्वेसनमा ए को डिटर्मिनेन्ट 0 हो भनेर निकालिसक्यौँ। भनेपछि त्यसको अर्थ के हुन्छ त भन्दाखेरि यक्स म्याट्रिक्स जुन छ त्यो चाहिँ नन जेरो म्याट्रिक्स हुन्छ। किनकि हेरौँ त हामीले ए डट बी इक्वल्स टु 0 गऱ्यौँ भने ए इक्वल्स टु 0 को अर्थ के हुन्छ त बी नट इक्वल्स टु 0 भए पनि यो कन्डिसन सेटिस्फाई हुन्छ। भनेपछि बी नट इक्वल्स टु 0 हुँदाखेरि नि कन्डिसन सेटिस्फाई हुनुको अर्थ के हो त यक्सको म्याट्रिक्स नट इक्वल्स टु 0 हुनु। भनेपछि हामीले यसबाट के भन्न पाउने भयौँ त दस यक्स म्याट्रिक्स इज नट इक्वल्स टु 0। यसको अर्थ के भयो त अल्फा और बीटा और गामा इज नट इक्वल टु 0। अल्फा बीटा र गामा मध्ये एउटा अथवा दुईटा अथवा तीनटा जतिसुकै भए पनि एटलिस्ट 1 चाहिँ एउटा एलिमेन्ट भए पनि नट इक्वल टु 0 हुन्छ। त्यसको अर्थ के भयो त गिवन भेक्टर्स आर लिनियरली डिपेन्डेन्ट। भनेपछि हामीलाई कुनै पनि तीनटा पोइन्टको पोजिसन भेक्टर दिएर त्यो पोइन्टहरू कोलिनियर छन् भनेर प्रुभ गर भनेर भन्दाखेरि हामीसँग कन्डिसन के थियो त अल्फा टाइम्स ए प्लस बीटा टाइम्स बी प्लस गामा टाइम्स सी इक्वल्स टु 0 अनि त्यस पछाडि अल्फा प्लस बीटा प्लस गामा इक्वल्स टु 0 थियो। तर हामीले के चाहिँ प्रुभ गर्यौँ त अल्फा टाइम्स ए प्लस बीटा टाइम्स बी प्लस गामा टाइम्स सी इक्वल्स टु 0 हुन्छ भनेर चाहिँ प्रुभ गर्यौँ। तर हामीसँग के प्रुभ गर्न सकेनौँ त हामीले अल्फा प्लस बीटा प्लस गामा इज इक्वल टु 0 हुन्छ भनेर प्रुभ गर्न सकेनौँ। एउटा कन्डिसन लिनियर डिपेन्डेन्सी प्रुभ गर्ने हामीले प्रुभ गर्यौँ तर अल्फा प्लस बीटा प्लस गामा इज इक्वल्स टु 0 भनेर प्रुभ गर्न सकेनौँ भनेपछि हामीले डिटर्मिनेन्टली के भन्न सकेनौँ त गिवन भेक्टरहरू कोलिनियर हुन् भनेर भन्न सकेनौँ। दस वी क्यानट से गिवन भेक्टर्स आर कोलिनियर अर नट। भनेपछि हामीले के भन्न सक्दैनौँ गिवन भेक्टर चाहिँ कोलिनियर छन् कि छैनन् भनेर भन्न सक्दैनौँ। यसको लागि हामीसँग के कन्डिसन हुनसक्छ त यसलाई जियोमेट्रिकली बुझ्दाखेरि भन्दाखेरि हामीसँग यस्तो एउटा स्ट्रेट लाइन भयो ए पोइन्ट यहाँ भयो बी पोइन्ट यहाँ भयो सी पोइन्ट यहाँ भयो। यिनीहरूको पोजिसन भेक्टरलाई यसरी हामीले पोजिसन भेक्टर देखायौँ भने ए भेक्टर बी भेक्टर र सी भेक्टर भनेर देखायौँ भने यस्तो कन्डिसनमा यिनीहरू कोलिनियर हुने हो। तर के पनि हुनसक्छ त यहाँ भन्दाखेरि यसरी स्ट्रेट लाइन हुनसक्छ ओरिजिन पनि यहीँ पर्न सक्छ। यो स्ट्रेट लाइनलाई हामीले एक्सटेन्ड गऱ्यौँ भने ओरिजिन नै पर्न सक्छ। यहाँनिर सी पोइन्ट हुन्छ यहाँनिर बी पोइन्ट हुन्छ यहाँनिर ए पोइन्ट हुन्छ। हेर्नु त अब यिनीहरूको पोजिसन भेक्टर चाहिँ एकअर्कासँग ओभरल्याप पनि गरिरहेको हुनसक्छ। त्यस्तो कन्डिसनमा हो हामीले कोलिनियर भन्न पाउने। तर हामीसँग अल्फा प्लस बीटा प्लस गामाको भ्यालु नभएको कारणले हामीले यो कन्डिसन सेटिस्फाई हुन्छ कि यो कन्डिसन सेटिस्फाई हुन्छ भनेर भन्न सक्दैनौँ। त्यही भएर यो इन्डिटर्मिनेट भएको हो। यो सँगै हाम्रो यो एक्जाम्पल यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी नेक्स्ट च्याप्टरमा जान्छौँ प्रोडक्ट अफ भेक्टरमा। सी इन द नेक्स्ट च्याप्टर।